जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो कुरामा हामी स्पष्ट हुनुपर्छ, यसले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा संस्थागत र नीतिगत तरिकाले लुट मचिएको छ, निकम्मा बनाइएको छ। जब जगै यसको यस्तो विनाशकारी छ, होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाईँ कुनै दाउ पेच सुलह सम्झौता भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यस कारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाईँ हो। यो लडाईँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। हजारौँ व्यक्तिले बलि वेदीमा चढे, कसैका सिन्दुर पुछिए, कसैका कोख रित्तिए, आज घर परिवारले आज परिवार गुमाउनु पर्यो लोकतन्त्र गणतन्त्रका नाममा। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामीले त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बबुती होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन् त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो हुन्छ। आज गणतन्त्रले के दियो? हिजोका चप्पल छापहरू चप्पल लगाएर काठमाडौँमा छिरेका, डेरामा बसेर त्यही घरवालाको श्रीमतीलाई, घरवालाको छोरालाई श्रीमती बनाएर काठमाडौँमा आश्रय लिएर यो देशको राज्य संस्थाको बागडोर प्रधानमन्त्री तहसम्म पुगिसकेका व्यक्तिहरू र तिनका शीर्षस्थ नेतृत्वहरू र तिनटा चाडा दलहरूले मिली भगतमा देशलाई लुटिरहने। त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। देश अब श्रीलङ्का भन्दैछ, मेरो देश अफगानिस्तान सिरिया जस्तै संसारको असफल राष्ट्रमा परिणत हुँदैछ भनेर आज देश बचाउनको लागि अब गणतन्त्रका नामका लुटेराहरूलाई विस्थापित गर्नुपर्छ भनेर आन्दोलित रहेका दुर्गा प्रसाई नेतृत्वले लिएको आन्दोलन अब दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन, तमाम परिवर्तनशील नागरिकहरूको आन्दोलन बनाउनुपर्छ। यो आन्दोलन प्रत्येक नेपालीले भोलि आज विदेशीकाहरूले घोक्रे ठ्याक लगाएको दिन नेपालबाट फर्किनको लागि नेपाल बचाएर राखिदिनुपर्छ। म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ, तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या यो बुझाइमा ठुलो उल्झन छ एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने, जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ यहाँ सबै धेरैका मुख टालिएको देखेको छु मैले। आज छोटे राजा, गणतन्त्रका छोटे राजा बन्नेलाई चुनौती दिन चाहन्छु। तपाईँहरू आज दुर्गा प्रसाद आन्दोलनलाई दमन गर्ने काममा लाग्नु भएको छ। म अस्तिको दिनमा 8 गतेको दिन बानेश्वरबाट कोटेश्वरसम्म हिँडेर जाँदा 10 ठाउँमा सोधपुछ गरियो। हिजो गणतन्त्रको नाममा राजा चाहिँ निर्मल निवास, राजा चाहिँ नयाँ सिटीमा बसिरहेको बेलामा आन्दोलन गर्दा बानेश्वर चोकबाट, कोटेश्वर चोकबाट, महाराजगञ्जबाट, सातो बाटोबाट, ललितपुरबाट, नक्कुबाट, तपाईँको चारै नाकाबाट, ललितपुर भक्तपुरबाट आन्दोलनबाट ल्याएर रत्त पार्कमा आन्दोलन गरेर राजा 1 किलोमिटर टाढा थिए त्यहाँबाट चाहिँ नि च्यालेन्ज गरिदिएर गणतन्त्र ल्याउनेहरू आज त्योभन्दा पनि निरङ्कुश बसेर आज दुर्गा प्रसाईले एउटा व्यक्ति र व्यक्तिले उठाएको आन्दोलनलाई सर्वस्वत सम्पूर्ण नागरिक बनाउने आन्दोलनमा आफ्ना जीवनका 30-40-50 वर्ष खर्चिएका व्यक्तिहरू आज एक ठाउँमा आएका छौँ। यो एक ठाउँमा आज हामी किन आयौँ? आजको पत्रकार सम्मेलनको सन्देश त्यही छ। आज कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा संस्थागत र नीतिगत तरिकाले लुट मचिएको छ, निकम्मा बनाइएको छ। गणतन्त्रलाई लुटतन्त्रमा भाष्य बनाइएको होइन, कार्यान्वयन तहमा नै आज लुटतन्त्रमा परिभाषित गरियो। नेपाली जनताले सार्वभौम सत्ता नागरिक आफू बन्नका लागि हिजो निर्वासनको जीवन बिताए, परिवार कति परिवारले आज शहादत भए, विस्थापित भए, हजारौँ व्यक्तिले बलि वेदीमा चढे,
कसैका सिन्दूर पुछिए कसैका कोखरी पिए आज घर परिवारले आज परिवार घुमाउनु पर्यो लोकतन्त्र गणतन्त्रका नाममा आज गणतन्त्रले के दियो हिजोका चप्पल छापहरू चप्पल लगाएर काठमाडौँमा छिरेका डेरामा बसेर त्यही घरवालाको श्रीमतीलाई घरवालाको छोरालाई श्रीमती बनाएर काठमाडौँमा आश्रय लिएर यो देशको राज्य संस्थाको बागडोर प्रधानमन्त्री तहसम्म पुगिसकेका व्यक्तिहरू र तिनका शीर्षस्थ नेतृत्वहरू र तिनटा चाडा दलहरूले मिली भगतमा देशलाई लुटिरहने देशको राज्य सम्पत्ति देशको ढुकुटी नेपाली जनताको समृद्धि र राष्ट्रको समृद्धिका लागि होइन तिनका तिनले भ्रष्टाचार गरेका राष्ट्रका सम्पत्ति विदेशमा डलर डलरको अरब खरबको डलरमा आज बाहिरिए जसका उद्घाटन अहिले नेतृत्व गरिरहेका व्यक्ति दुर्गा प्रसाईजीले गर्नुभएको छ र हामी प्रत्येकले देखिरहेका छौँ एउटा नेपाली जनता जन्मिँदा 70,000 को ऋणमा जन्मिने आज विदेशमा ऋणबाट ल्याएर यी भ्रष्टाचार गर्ने घुस खाने नेपाली युवाले आज खाडीमा बेचिनु पर्ने कति लास भएर डब्बामा फर्किने कति घरबार विहीन भएर देश फर्किने तिनका घरका आमा बुवा आज डिप्रेसनमा हुने कतिका घरबार बिग्रिने तिनले पठाएको रेमिटान्समाथि यी भ्रष्टाचार गर्ने यिनले उत्पादन केही पनि नगर्ने देशका सर्वत्र कृषि क्षेत्रदेखि लिएर सर्वत्र एउटा किसान सयपत्री फुल रोप्छ बजारमा बे फ्याँकेर हिँड्छ एउटा किसान दुध उत्पादन गर्छ बिक्री नभएर पोख्छ एउटा किसान गोलभेडा र तरकारी उत्पादन गर्छ लागत मूल्य नभएर ती मल हुन्छ भनेर कुहाउँछ आज विदेशबाट आयातित सामान ल्याएर देशलाई निकम्मा बनाएका छन् आज त्यो तहमा देश पुगिसकेपछि देश अब श्रीलङ्का भन्दैछ मेरो देश अफगानिस्तान सिरिया जस्तै संसारको असफल राष्ट्रमा परिणत हुँदैछ भनेर आज देश बचाउनको लागि अब गणतन्त्रका नामका लुटेराहरूलाई विस्थापित गर्नुपर्छ भनेर आन्दोलित रहेका हरेक आन्दोलित मन सचेत नागरिकहरू 7 गतेको मङ्सिरको आन्दोलनमा मर्न मार्न तयार भए सहभागी भए आज यो हलभित्र रहेका थुप्रै प्रबुद्ध व्यक्तित्वहरू र अझै यो कार्यक्रमलाई तन मनले सघाउन चाहेको तर कति कुराहरूमा आफैभित्र अनिर्णयको बन्दी भएका व्यक्तिहरू आज परिवर्तनको पक्षमा छन् तर मुद्दाहरूमा कतै अलमल छ कि भनेर अलमलिएको अवस्थाहरू छ भने आज नेपाल र नेपाललाई बचाउने महाअभियानका साथ अब हामी सबै आन्दोलन चाहेका थियौँ आन्दोलनको पहिलो दिनमै नेपाली जनता आन्दोलनको एउटा उभार चाहेका छन् भन्ने कुराको सङ्केत मिलिसकेको छ हिजो नेपाली जनताको सडकमा उत्रिएको एउटा आक्रोश र त्यो महासागरले स्थापित गरेका गणतन्त्रका राजाहरू थुप्रै छोटे राजाहरू ओडादेखि केन्द्रसम्ममा हजारौँ छोटे राजाहरूलाई देशको ढुकुटीलाई दोहन गर्नेको रूपमा कार्यान्वयन तहमा भाष्य निर्माण भन्दैछन् कार्यान्वयन तहमा लुट मचिसकेपछि अब गणतन्त्रका छोटे महाराजहरूलाई अघि ध्रुव सरले भन्नुभयो नि संस्थागत र नीतिगत रूपमा तपाईँको चाहिँ बालटारदेखि लिएर एनसिएलदेखि लिएर हजारौँ मुद्दाहरू आज छन् त्यसलाई नीतिगत तहमा कार्यान्वयन गर्न सकिँदैन यिनीहरू सत्तामा रहेसम्म त्यसलाई विस्थापित गरेर यिनलाई जेलको जीवन बिताउनका लागि एउटा शक्तिको जरुरी छ हामी आज त्यहाँ लतारिन बाध्य भयौँ भन्ने उद्घोष भएको छ त्यसैले अन्तमा म के भन्न चाहन्छु भने आज व्यतिथि अराजकता कुशासन भ्रष्टाचार धर्म संस्कार संस्कृतिको जुन प्रकारले रुट भएको छ आज सर्वत्र निराशा छ जननिराशा छ त्यो निराशा भोलि राष्ट्र राष्ट्रियताका आधारमा नेपाल र नेपालीबाट बाँच्न नपाउने अवस्थामा पुर्याउँदै गरेको यो वर्तमान समाजमा डुब्दै गरेको जहाजलाई बचाउनुपर्छ दुर्गा प्रसाई नेतृत्वले लिएको आन्दोलन अब दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन तमाम परिवर्तनशील नागरिकहरूको आन्दोलन बनाउनुपर्छ यो आन्दोलन प्रत्येक नेपालीले भोलि आज विदेशीकाहरूले भोक्रे ठ्याक लगाएको दिन नेपालबाट फर्किनको लागि नेपाल बचाएर राखिदिनुपर्छ नेपालमै बसेकाहरूलाई नेपाली भएर भोलि म कसरी विदेशीबाट छटपटकाहरूलाई नेपालभित्र अवसर छ भनेर नेपाल बचाएर राखिदिनुपर्छ हिजो बाउ बाजे पुर्खाले नेपाल बनाएको देशलाई हाम्रा सन्तति नाति नातिनाले नेपाली भएर बाँच्नुपर्छ त्यसैले तमाम बुद्धिजीवीहरूले स्पेस खोज्ने होइन यति बेला यो आन्दोलनलाई दुर्गा प्रसाई आन्दोलनलाई यो देशले चाहेको आन्दोलन जनताको आन्दोलन जनआन्दोलन बनाएर केही मुद्दाहरू थपगेट गर्नपर्ने भए लचकता अपनाउन जरुरी छ एउटा व्यवसायीले ब्याङ्कमा रहेका ब्याङ्कबाट लोन लिएका व्यक्तिहरूको मुद्दालाई अहम मुद्दा बनाएर चर्किएको आन्दोलनलाई तमाम नेपालीको बजारमा छरपष्ट रहेको मुद्दालाई एकत्रित गरेर सबै नेपालीले मुक्ति पाउने र सबै नेपालीको चाहिँ आन्दोलन बनाउनुपर्छ भनेर आज हामी आएका छौँ हामीले हाम्रो जीवनको दाउ लगाएर
यो आन्दोलनमा आउँदै गर्दा विभिन्न तरिकाले परिभाषित नगरियोस्। हामी आफ्नो आफ्नो तरिकाले हिजो पनि जीवनभर उत्सर्ग गरेका व्यक्तिहरू छौँ। म यो मिडिया सुनिरहने आज छोटे राजा गणतन्त्रका छोटे राजा बन्नेलाई चुनौती दिन चाहन्छु। तपाईँहरू आज दुर्गा प्रसाद आन्दोलनलाई दमन गर्ने काममा लाग्नु भएको छ। म अस्तिको दिनमा 8 गतेको दिन बानेश्वरबाट कोटेश्वरसम्म हिँडेर जाँदा 10 ठाउँमा सोधपुछ गरियो। हिजो गणतन्त्रको नाममा राजा चाहिँ निर्मल निवास राजा चाहिँ नयाँ ठिटीमा बसिरहेको बेलामा आन्दोलन गर्दा बानेश्वर चोकबाट कोटेश्वर चोकबाट महाराजगञ्जबाट सातो बाटोबाट ललितपुरबाट नक्कुबाट तपाईँको चारै नाकाबाट ललितपुर भक्तपुरबाट आन्दोलनबाट ल्याएर रत्त पार्कमा आन्दोलन गरेर राजा 1 किलोमिटर टाढा थिए त्यहाँबाट चाहिँ नि च्यालेन्ज गरिदिएर गणतन्त्र ल्याउनेहरू आज त्योभन्दा पनि निरङ्कुश बसेर आज दुर्गा प्रसाईले एउटा व्यक्ति र व्यक्तिले उठाएको आन्दोलनलाई तिन कुनेको स्पेस र काठमाडौँको कुनै स्पेस लिएर बलखुलमा पुर्याइयो। तपाईँहरू थुप्रै श्रीपेजहरू लाउने प्रयास नगर्नुहोस्। एउटा श्रीपेज फुकालेकाहरूले अब तपाईँहरूको श्रीपेज पनि फुकालिदिन्छन्। जुन जनशक्तिले तपाईँहरूलाई मानव सागर उलेर विस्थापित गरेका थिए हामी त्यही मानव सागरलाई अब यो आन्दोलन तुहिन दिनु हुँदैन। यो आन्दोलनलाई सामूहिक आन्दोलन सार्वजनिक आन्दोलन सर्वपक्षीय आन्दोलन बनाउनुपर्छ भनेर आज हरेक परिवर्तनका सारथी आज प्रेसका साथीहरूलाई हामी आह्वान गर्दछौँ। आज आवाजबिन अधिकारबिन पहुँचबिन परिवर्तनका पक्षमा रहेका तमाम नेपालीहरूलाई तपाईँको गाउँ घर टोलबाट जस्तो आन्दोलन निकाल्न सक्नुहुन्छ, तपाईँ कोर सभा निकाल्न सक्नुहुन्छ कि राति मसल जुलुस निकाल्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ, यो आन्दोलनको स्वरूपलाई अब केन्द्रबाट के आउँछ होइन, आफै 10-15 जना बस्दै सङ्गठित हुँदै यो गणतन्त्रका चाहिँ खेताराहरू यो लुटतन्त्रका महारथीहरूका विरुद्ध आन्दोलन चर्काउनुहोस् भन्दै म एउटा कुरा जोडेर बाणीको विश्राम दिन चाहन्छु। जब राज्यको सम्पत्ति राज्यका नेपाली जनताले दिएको जनमतको महानायक भएर बसेकाहरूसँग मिलेर मुठ्ठीभर व्यवसायीहरूले अरबौँ रुपियाँ लुटिरहेका छन्, हाम्रो आन्दोलन अब म यो सार्वजनिक मिडियाबाट भन्न चाहन्छु र आन्दोलनरतहरूलाई पनि हामी सुझाव हामी दिनेछौँ, हाम्रो त्यो टिम बसेर दिनेछ। हामीले सरसर्दै देखेको बाहिर आएको एनसिएलको अरबौँ रुपियाँ चाहिँ आज उठाउन सकेको छैन राज्यले। आज व्यवसाय गर्ने उद्योगपतिहरूको 20 अरब रुपियाँ आज विद्युतको मात्रै पैसा तिरेका छैनन्। पहिला त सेटिङमा उद्योग धन्दा चलाउँछन्, लोनबाट दिनुपर्ने चाहिँ हुनुपर्ने धरौटीभन्दा बढी लोन पहिल्यै लिन्छन्, त्यसपछि तिनका इन्ट्रेस्ट तिर्दैनन् र लास्टमा उनीहरूले ती सम्पत्ति जम्मै जम्मा पारेर विदेशमा भाग्छन् भने आज ती व्यवसायीहरूलाई हामीले राज्यको सम्पत्ति उठाउ आन्दोलनलाई यो आन्दोलनमा परिणत गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज शिवम सिमेन्टले 2 अरबभन्दा बढी तिर्छ, किन हेटौँडाको मान्छेहरूले शिवम सिमेन्टलाई राज्यको कर तिर्न घेराउन गर्ने? हामीले जहाँ जहाँबाट चाहिँ राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर्नुपर्छ। हाम्रो आन्दोलनको पहिलो लक्ष्य शान्तिपूर्ण तरिकाले राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर भन्ने खालका हामीले अरबौँ रुपियाँ फर्काउनेलाई आन्दोलनलाई प्राथमिकता राख्दै ब्याङ्कले 20 लाख रुपियाँ ऋण लिएकालाई मिना गर भन्दा 20 लाखको 25 लाख उसले लिइसकेको छ तर उसको 20 लाखको ऋण जिउको तिउँ छ। एउटा व्यापारी अरबौँ रुपियाँ नीतिगत तहमा भ्रष्टाचार गर्न पाउँछ मिलिभगतमा, एउटा व्यक्ति 10 लाख तिर्न नसकेर डिप्रेसनमा जानुपर्ने, बानेश्वरको चाहिँ नि मध्य चोकमा झलेर मर्नुपर्ने, झुन्डिएर मर्नुपर्ने, राज्यले 10 लाख रुपियाँ मिना गर्न नहुने, एउटा व्यक्तिलाई लागेको ऋणले परिवार विस्थापित हुनुपर्ने, जीवन लीला समाप्त हुनुपर्ने अनि यिनी विदेशमा गएर ऋणको कटौरी थाप्ने मिना गरिदेऊ हामीलाई ऋण देऊ भनेर उन्नै तिक्ताले, एउटा नेपाली जन्मिने 70 हजारको ऋण बोकेर बस जन्मिने, त्यसैले राज्यका ब्याङ्कहरू 6 महिना अगाडि 4 अरब नाफा भएको थियो, अब चाहिँ अबको 6 महिनामा उसले 5 अरब 10 अरब नाफा गर्नै पर्ने। मुठ्ठीभर व्यापारीहरू राज्यका राजनेताहरूसँग मिलेर तिनका हिस्सा दिएर बनाएका ब्याङ्कहरू अरबपति खरबपति हुने, आज सामान्य नागरिकहरू झुन्डिएर मर्नुपर्ने, त्यसैले हामी जनताका पक्षका आन्दोलनमा यो आन्दोलन रूपान्तरित गर्न चाहन्छौँ। देशमा रहेका सम्पूर्ण परिवर्तन मनहरूलाई कसले मुद्दा उठायो र के विषय रह्यो होइन, तपाईँको विषय समावेश हुनेछ आन्दोलनको आधीभरि तुफान गर्ने क्रममा यो आन्दोलनको नेतृत्व गर्नेहरूसँग यो प्रबुद्ध वर्गहरूले जनताको यी मुद्दाहरूलाई सम्बोधन गरेर जाउँ भनेर हामी लाग्नेछौँ र हामी जनताको मुद्दा बनाउनेछौँ। म तमाम साथीहरूलाई आन्दोलनमा आह्वान गर्दै हाम्रो आधारभूत समस्या के हो भन्ने चिजको टुङ्गो लाग्नुपर्छ भन्ने मेरो विचार छ। किन समस्याको पहिचान भएन भने त्यसको समाधान निकाल्न सकिँदैन। मैले देशका 3 वटा आधारभूत समस्याका चरित्रहरू मैले महसुस गरेको छु। पहिलो कुरा जो व्यवस्था हामी देशमा देखिरहेका छौँ,
अब यो एउटा डरलाग्दो संकटको बीचबाट चाहिँ थोपरिएको व्यवस्था हो यो व्यवस्था जुन संकट हामी झेलिरहेका छौ यो संकट नेपाल भित्रको कुनै कारणले आएको संकट होइन यसको जरुरत नेपालमा छैन र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन् पहिलो यो कुरामा हामी स्पष्ट हुनुपर्छ यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन नम्बर 1 दोस्रो मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु यो राजनीतिक परिवर्तन जो नेपालमा भइएको छ यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपाल भित्र छैन यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन् त्यसकारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस् यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश जहिले पनि होइन विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए त्यस कारणले यो आन्दोलनको प्रकृति के हो हामी त्यसलाई ठिक ढङ्गले ठम्म्याउन जरुरी छ दोस्रो कुरा तेस्रो जो दलहरू हामी भनिरहेका छौँ मुख्य दलहरू यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ यो तथ्यलाई यो इतिहासलाई हामी नबोलौँ त्यस कारणले यिनीहरू अत्यन्तै क्रूर बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएको छ होइन त्यस कारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ त्यस कारणले जब जगै यसको यस्तो विनाशकारी छ होइन यसको उत्थान त्यस्तै छ दल त्यस्तै छ व्यवस्था त्यस्तै छ भने यो लडाइँ कुनै दाउपेच सुलह सम्झौता भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ त्यस कारणले यो एउटा सिद्धान्तमा आधारित एउटा मूल्यमा आधारित नैतिकतामा आधारित र निष्ठामा आधारित लडाइँ हो यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ अर्को विकल्प हामीसँग छैन यहीसँग जोडिएको अर्को दोस्रो पाठ हो जस्तो आन्दोलनको कुरो आइरहेछ मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन किन यो परिस्थितिको उपज हो मान्छेको दोष मात्रै होइन परिस्थितिको उपज हो जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ त्यस कारणले गर्दाखेरि पात्रको हो हामी त्यहाँ नजाउँ हिजो एउटा थियो आज एउटा छ भोलि अर्को आउँछ होइन जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा एजेन्डा धेरै छन् म त्यो एजेन्डामा जान चाहन्न एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ हामीले त्यो राम्रोसँग बुझौँ त्यो कसैको बबुति होइन दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन् त्यसबाट पीडित मान्छे छ त्यसको शिकार भोलि हामी पनि हुन्छौँ हाम्रो पनि पालो हुन्छ होइन किन त्यो एउटा मिसन हो र नि त्यो बैङ्कहरूको यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन यसमा डिटेलमा पछि जाउँला तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ यिनले जसरी देश लुटे बेलगाम लुटे देशलाई यस्तो नाङ्गो बनाए यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ यसलाई एउटा मूर्त लडाइँ एउटा राजनीतिक दृष्टिकोणले पूर्ण राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई अब व्यक्तिको कुरो नगरौँ अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि त्यो पनि ठुलो समूहमा भेट भएको हो मसँग चिन्जान पनि छैन मसँग सरकार पनि छैन मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो उसले के खोजिरहेको छ के भनिरहेको छ उनीहरू चाहिँ वार पारै गर्छौँ भनेर आएका छन् उनीसँग म पनि बसेको छु वार पार गर्छौँ भनेका छौँ तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ एउटा समस्या यो बुझाइमा ठुलो उल्झन छ एउटा समस्या अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन् नकाबधारीहरू राष्ट्रवादको चाहिँ धन्दा चलाउने राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने अर्को धन्दा चलाउने तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफाक मात्रै गर्ने जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज
यी नकाबहरू उत्रिनु पर्छ अब भोलिको लडाईको बाटो सहज पार्न यी नकाबहरू उत्रिनु पर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाईमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस् त्यसकारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने त्यो जनमतलाई सघाएर गर्ने व्यक्तिलाई सघाउने होइन यो सबै विषयमा सोचौँ र अन्त्यमा भोलिको लडाई के हो मैले बुझे भन्छ भने राष्ट्र निर्माणको लडाई हो मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाई हो राजनीतिक रूपमा आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक नैतिक मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने होइन हामी कहाँ पुग्ने हाम्रो मूल लडाई त्यो हो त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपालोस् हस् धन्यवाद